प्रधानमन्त्री ओलीलाई नमान्ने, प्रचण्डलाई नछोड्ने मनसायमा माधव कुमार नेपाल। बागलुङमा होली मनाउने क्रममा हत्या गरिएका दुईजनाको हत्या आरोपमा पाँचजना पक्राउ परेका छन्। को थिए त हत्या गर्ने? यो भिडियो पुरा हेर्नुहोस्। सूर्य थापाले गरे माधव नेपालको प्रशंसा, किन गरे प्रधानमन्त्रीको सल्लाहकारले माधव नेपालको प्रशंसा? सम्पूर्ण जानकारी यो भिडियोमा। म्यानमारलाई बचाऊ भन्दै गरियो बसन्तपुरमा दीप प्रज्वलन, किन यस्तो गरियो? भिडियो हेर्नुहोला। सुनको मूल्य 900ले बढ्यो, आज एक तोलाको कति पर्छ? सम्पूर्ण जानकारी। प्लेनमा अब मोबाइल र इन्टरनेट चलाउन पाइने, प्लेन यात्रा गर्नेलाई खुसीको खबर। कञ्चनको परिवारले अझै न्याय पाएनन्, कञ्चनकी आमा रुँदै न्याय माग्दै। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, सदा जस्तै गरी आज पनि हामीले देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमै आउने बेल आइकन लाई क्लिक गरेर हामीसँग जोडिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला। अब लागौँ आजका मुख्य खबरहरूतर्फ। दर्शकबिन, पहिलो खबर रहेको छ प्रधानमन्त्री ओलीलाई नमान्ने, प्रचण्डलाई नछोड्ने मनसायमा माधव कुमार नेपाल रहेका छन्। दर्शकबिन, पुष पाँच 2077 यता विचलित हाउभाउ र बोलीमा सार्वजनिक मञ्चमा देखिने माधव नेपाल फागुन 23 झनै कमजोर सुनिन थालेका छन्। अदालतले मलाई घुपचुम्मै हान्यो, बदला नै लियो, म त न यता न उता, अब कता जस्तो अवस्था पुगे भनेर आफैले भन्दै हिँड्नुको पछाडि अहिले उनको मनमा चलिरहेको हुन्डरीको ताप कति छ भनेर सजिलै अनुमान गर्न सकिन्छ। हुन पनि हो आदरणीय दर्शकबिन, 16 शक्तिशाली महासचिव भएको आफ्नै पार्टीको साधारण सदस्य समेत छैनन् अहिले नेपाल। एमालेका अध्यक्ष केपी ओलीले सोधेको स्पष्टीकरणमा नेपालले उल्टै ओलीलाई नै प्रति स्पष्टीकरण बुझाएपछि उनी थप र अहिलेसम्मकै कडा कारवाहीमा परेका हुन्। हाल माधव नेपाल 6 निलम्बनमा परेका छन्। एमालेको साधारण सदस्य समेत नरहने गरी कारवाहीमा परे पनि नेता माधव नेपालको अभिव्यक्ति र कार्यशैलीले भने उनी गलेको जस्तो छनक दिइरहेका छैनन्। उनी साँच्चै गलत छैनन् वा आफू नगलेको जस्तो देखाइरहेका छन् अनुमान लगाउन सहज छैन। तथापि सार्वजनिक मञ्चमा उनले भन्ने गरेका छन्, केपी ओलीले एमाले छाडेर गए हुन्छ, एमाले हाम्रो हो जस्ता अभिव्यक्तिले मात्र नेतृत्वमा रहन सकिन्छ भन्नेमा उनी विश्वस्त छैनन्। दर्शकबिन, इतिहासकै शक्तिशाली र सरकारी कम्युनिस्ट पार्टीका नेता नेपालका अभिव्यक्ति सुन्दा शक्तिशाली जति सुनिन्छन् तर यथार्थमा उनी अहिले आफ्ना अभिव्यक्तिभन्दा धेरै कमजोर छन्। विश्वासिला र नजिकका समर्थकबीच उनले बोल्ने भाषा र हाउभाउले बुझाउँछ एमाले छोड्न सक्दिन, माओवादी हुन सक्दिन। तत्काललाई कारवाही सहँदै र प्रतिवाद गर्दै बस्नुको विकल्प छैन, तर पछिल्लो समय नेपालका भनाइ र गराइमा विरोधाभास प्रष्टै देखिन थालेको छ। माओवादी केन्द्रका नेता प्रचण्डसँगको बाक्लै उठबसले उनलाई एमाले विरुद्धमा आफ्नै विश्वासपात्र कार्यकर्ताले समेत सशङ्कित नजरले हेर्ने क्रम बढेको छ। केपी ओलीको बुझाइमा सुध्रिनका लागि निलम्बन गरिएका नेपाल अहिले नेपाललाई देखाइदिन प्रचण्डसँग नजिकिएका छन्। उनको बोली र व्यवहारले प्रष्ट गर्छ नेपाल ओलीसँग मिल्दैनन्, प्रचण्डलाई छोड्दैनन्। नेपालको यस्तो भावभङ्गीलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने ओलीलाई गलाउने र एमाले फुटाउने अस्त्रको रूपमा उपयोग गरिरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को प्रसङ्गतर्फ। होली खेल्दा दुईजनाको ज्यान गएको बागलुङ घटनामा 5 पक्राउ परेका छन्। दर्शकबिन, होली खेल्ने क्रममा झडप हुँदा 2 ज्यान गएको बागलुङ घटनामा संलग्न भएको आरोपमा 5 पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी कृष्ण बहादुर पल्ली मगरले 5 पक्राउ गरिएको पुष्टि गर्नुभएको छ। एसपी पल्ली मगरले भने सोधपुछका लागि
5 जनालाई नियन्त्रणमा लिएको हो। अनुसन्धानकै क्रममा रहेकोले उनीहरूको संलग्नता छ या छैन भन्ने सक्ने अवस्था भने नरहेको उहाँले बताउनु भएको छ। त्यस्तै गरी आदरणीय दर्शकबिन, प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाले गरे माधव नेपाल पक्षको प्रशंसा, किन गरे त? दर्शकबिन, पक्कै पनि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले सम्भवतः पहिलो पटक माधव कुमार नेपाल पक्षको प्रशंसा गरेका छन्। नेपाल पक्षका सांसदले प्रदेश नम्बर 1 र बागमतीका मुख्यमन्त्री विरुद्धका अविश्वास प्रस्ताव फिर्ता लिएपछि ओली कित्ताका एमाले केन्द्रीय सदस्य सूर्य थापा खुसी भएका हुन्। अविश्वास प्रस्ताव फिर्ताले पार्टी एकता र राजनीतिक स्थिरताका लागि सकारात्मक भूमिका खेल्ने उनको विश्वास छ। प्रदेश नम्बर 1 र बागमतीका मुख्यमन्त्री विरुद्ध ल्याएका अविश्वास प्रस्ताव फिर्ता हुनु सकारात्मक सङ्केत हो। बिहिबार बिहान सामाजिक सञ्जालमा थापाले लेखेका छन्, हिजो जुनसुकै कारणले अराजकता देखिए पनि आज अनुशासन, एकता, स्थिरता र बलियो सरकारका पक्षका यी कदम सही छन्। उनको आग्रह छ कर्णाली र सुदूरपश्चिममा पनि जनादेश अनुरूप निष्कर्षमा पुग्नु अनिवार्य छ। ओली समूहमा थापा नेपाल पक्षका कट्टर आलोचक मानिन्छन्, तर यसपटक उनले सकारात्मक अभिव्यक्ति दिएका हुन्। त्यस्तै दर्शकबिन, म्यानमारलाई बचाऊ भन्दै बसन्तपुरमा मैनबत्ती बाल्दै गरियो 3 फिगर स्यालुट। पक्कै पनि दर्शकबिन, म्यानमारमा सेनाले सत्ता नियन्त्रणमा लिएर हिंसा फैलाएको र नागरिकमाथि दमन गरेको विरोधमा काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरिएको छ। बसन्तपुरमा युवाहरूले मैनबत्ती बालेर म्यानमारमा शान्तिको बाटोमा ल्याउन माग गरेका हुन्। मैनबत्ती प्रज्वलन कार्यक्रममा सहभागीहरूले म्यानमारलाई बचाऊ, हामी बर्मेलीको साथमा छौँ लेखिएका प्ले कार्ड प्रदर्शन गरेका थिए। यस्तै युवाहरूले म्यानमारमा सैन्य शासन विरुद्धको प्रतीक बनेको 3 फिगर स्यालुट समेत गरेका थिए। त्यस्तै गरी दर्शकबिन, सुनको मूल्य तोलामा आज 900 बढेको छ। नेपाली बजारमा बिहिबार सुनको मूल्य तोलामा 900 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार तोलामा 85,600 रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार तोलामा 900 रुपियाँले बढेर तोलामा 86,500 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 86,050 रुपियाँमा कारोबार भएको छ। यसैबीच बिहिबार चाँदीको मूल्य पनि बढेको छ। बुधबार तोलामा 1,195 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार बढेर तोलामा 1,210 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। दर्शकबिन, अब जहाजभित्रै मोबाइल र इन्टरनेट चलाउन पाइने। दर्शकबिन, नेपाली यात्रुहरूले हवाईजहाजभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट सेवा लिन पाउने भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले 10,000 फिटमाथि उड्ने हवाईजहाजमा इन्टरनेट सेवा उपलब्ध गराउन सक्ने निर्णय गरेपछि नेपाली यात्रुले विमानभित्रै मोबाइलमा कुराकानी र इन्टरनेट चलाउन पाउने भएका हुन्। अब नेपाली आकाशमाथि उड्ने विमानमा इन्टरनेट प्रयोग गर्न सकिने र 10,000 फिटभन्दा माथि उड्ने विदेशी विमानमा यात्रा गर्ने यात्रुलाई इन्टरनेट सेवा उपलब्ध गराउन सकिने नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले बताउनु भएको छ। गत 9 चैतमा बसेको प्राधिकरण बोर्डको बैठकले यो विषयमा निर्णय गरेको प्राधिकरणका प्रवक्ता पौडेलले जानकारी दिए। उनका अनुसार हवाईजहाजभित्र प्रयोग हुने इन फ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन परेमा प्राधिकरण बोर्डले इन फ्लाइट टेलिकम्युनिकेसन सर्भिसका लागि निवेदन दिने कम्पनीलाई स्वीकृति प्रदान गर्नेछ। प्राधिकरणले यो निर्णय गरेसँगै नेपाल दक्षिण एसियामा 10,000 फिटमाथि जहाजमा दूरसञ्चार सेवा उपलब्ध गराउने तेस्रो मुलुक भएको छ। यसअघि अफगानिस्तान र भारतले यस्तो सेवा सञ्चालनमा ल्याइसकेका छन्। यसअघि प्राधिकरणमा विभिन्न कम्पनीले आवेदन दिए तापनि कुनै नीति नहुँदा स्वीकृति प्रदान गर्न सकिएको थिएन। प्राधिकरणका अनुसार 6 महिना अघि थालस इङ्कले पहिलो पटक प्राधिकरणमा 10,000 फिटमाथि आकाशमा उड्ने विमानमा इन्टरनेट चल्ने बनाउन स्वीकृति मागेको थियो। 10,000 फिटभन्दा माथि उड्ने विमानमा मोबाइल सेवा र इन्टरनेट सेवा सञ्चालनका लागि विमानभित्रै पिको सेल अर्थात् 4G को सानो BTS राख्नुपर्ने हुन्छ। सो BTS सेटेलाइट मार्फत कनेक्ट भई विमानमा सेवा उपलब्ध हुने गर्छ। BTS सेटेलाइटमा कनेक्सन भने जुन देशको विमान हो त्यही देशको दूरसञ्चार सेवा प्रदायकसँग हुने गर्छ।
यसका लागि प्लेनमा पिको सेल अर्थात् सानो प्रकारको बेस स्टेसन राखिएको हुन्छ। प्लेनले अन्य समयमा पनि जमिनमा रहेको टावर र सेक्युरिटी सेन्टरमा आफ्नो बारेमा सेटेलाइट कनेक्सन मार्फत गराइरहेका हुन्छन्। नेपाली विमान कम्पनीमा बिटिएस राखिसकेपछि विभिन्न दूरसञ्चार प्रदायकसँग कनेक्ट हुने भएकोले नेपाली यात्रु लाभान्वित हुनेछन्। यो व्यवस्थासँगै 10,000 फिटमा उडेपछि मोबाइल अन गर्न सकिनेछ। अहिले विमानभित्र पसेदेखि नै मोबाइल स्विच अफ गराउने गरिन्छ। यद्यपि स्वीकृति लिएको कम्पनीले नेपाली आकाशमाथि अन्य देशका सेवा प्रदायकको नेटवर्कले पनि काम गर्न पाउनेछ। त्यस्तै गरी दर्शबिन कञ्चनको परिवारले अझै पनि न्याय पाएका छैनन्। दर्शबिन कञ्चनको मृत्यु भइसकेको 2 हप्ताभन्दा बढी भइसकेको छ। तर दर्शबिन आमा रुँदै न्याय माग्दै हिँडिरहेकी छिन्। तर दर्शबिन छोरा गुमाउनुको पीडा कति छ त्यो घर परिवारलाई, तर कञ्चनको परिवारले अझैसम्म न्याय भने पाएको छैन।